सबैको प्रभुलाई अभिवादन। सबैको प्रभु हो ब्रह्म। ब्रह्म हो सबैको हृदयमा स्वतः प्रकाशित भइराखेको चैतन्य वस्तु, सच्चिदानन्द वस्तु, उसलाई ब्रह्म भनिन्छ। ब्रह्मको अर्को नाम हो शिव। त्यसैले सबैको यथार्थ स्वरूप, सधैँको यथार्थ स्वरूप। शरीर हाम्रो यथार्थ स्वरूप होइन, किनकि त्यो भोलिसम्म नरहन पनि सक्छ। यदि भोलिसम्म रहेन भने पनि कुनै आश्चर्य छैन, किनकि शरीरको स्वभाव त्यस्तै छ, जसको एक दिन पनि निश्चय छैन। तर निश्चय छ ब्रह्मको, शिवको, आफ्नो चैतन्य स्वरूपको, जो सबैको हृदयमा सधैँ स्वतः प्रकाशित भइराखेको छ, सधैँ प्रकाशित भइराखेको छ। यो प्रसङ्ग हो शिव यज्ञ पूर्वक अर्थात् ब्रह्म यज्ञ पूर्वक, जो साप्ताहिक छ। आज 5औं चरणको ब्रह्म यज्ञ, 5औं चरणको दोस्रो दिन आइतबार। प्रसङ्ग हो शिवलाई जान्ने। शिव हो अर्थात् ब्रह्म हो, अर्थात् शुद्ध चैतन्य हो, अर्थात् सबैको हृदयमा सधैँ स्वतः प्रकाशित भइराखेको जो सनातन वस्तु हो, परमानन्द वस्तु हो, त्यो हो ब्रह्म, असली स्वरूप। यसलाई जान्नको लागि, हुनको लागि, अनुभव गरिरहनुको लागि, त्यसमा परिवर्तित भएर रहनको लागि, अनि मात्रै आफू निश्चिन्त हुन सकिन्छ। शरीरलाई लिएर निश्चिन्त हुन सकिँदैन। शरीरलाई लिएर निश्चिन्त दुनियाँमा, संसारमा कोही पनि हुन सक्दैन, चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध, किनकि यसको ग्यारेन्टी एक दिनको पनि छैन। तर सबैको यथार्थ स्वरूप ब्रह्म हो, शिव हो, चैतन्य हो, यसको ग्यारेन्टी छ। त्यसैको अहिले वर्णन भइराखेको छ। के को आधारमा भने प्रथम शङ्कराचार्यज्यूको उपदेशको आधार। प्रथम शङ्कराचार्यज्यूको उपदेशको आधार, जो भगवान शिव शङ्करको अवतार हुनुहुन्छ। भगवान शिव शङ्करको अवतार हुनुहुन्छ। प्रथम शङ्कराचार्य जो 1300 वर्ष अगाडि जन्मनु भएको थियो, 32 वर्षको उमेरसम्म रहनुभयो, फेरि आफ्नो मूल स्वरूपमा फर्कनुभयो। वहीले अर्थात् भगवान शिव शङ्करको अवतार जो प्रथम शङ्कराचार्य हुनुहुन्छ, जसरी भगवान विष्णुको अवतार श्री राम हुनुहुन्छ, जसरी भगवान विष्णुको अवतार श्री कृष्ण हुनुहुन्छ, जसरी भगवान विष्णुको अवतार गौतम बुद्ध, नवौं अवतार विष्णु भगवानको हुनुहुन्छ, त्यस्तै भगवान शिव शङ्करको साक्षात् अवतार हुनुहुन्छ प्रथम शङ्कराचार्य। यसकारणले पनि शिवलाई उहाँले राम्रोसँग जान्नुहुन्छ। प्रथम शङ्कराचार्यले शिवलाई, आफ्नो मूल स्वरूपलाई यथार्थ जान्नुहुन्छ। उहाँले वर्णन गर्नुभएको छ शिव स्वरूपको बारेमा। त्यसैको आधारमा मैले वर्णन अहिले गर्दछु। उहाँले संस्कृतमा वर्णन गर्नुभएको छ, मैले हुबहु नेपालीमा वर्णन गर्दछु। नघटाएर नबढाएर, जस्तो
प्रथम शङ्कराचार्यले शिव स्वरूपको व्याख्या गर्नुभएको छ। त्यही रूपमा मैले अहिले प्रस्तुत गर्दछु। शिव हो ब्रह्म, ब्रह्म हो, ब्रह्मको अनुभव हो, ब्रह्मलाई अनुभव गर्न सकिने उपाय हो। प्रथम शङ्कराचार्य भन्नुहुन्छ, जब हाम्रो चित्त शान्त हुन्छ, जब हाम्रो चित्त स्थिर हुन्छ, अटल हुन्छ, अचल हुन्छ, एकान्त रूपमा रहेको जो अनुभव, शान्त रूपमा रहेको जो अनुभव, त्यस्तो अवस्थामा हाम्रो हृदयमा जो आत्मा सधैँ छ, हाम्रो हृदयमा जो आत्मा तत्त्व छ, त्यसको अनुभव हुन्छ, त्यसको अनुभव हुन्छ। शुद्ध चित्तबाट अनुभव हुन्छ, चित्तबाट अनुभव हुन्छ, तर जो चित्त शुद्ध चित्त चाहिन्छ। अशुद्धले जान्न कहिले पनि सक्दैन। अशुद्ध चित्तले शिव स्वरूपलाई जान्न कहिले पनि सक्दैन। यो बाहिरी आकार, डमरू बजाउने, बाघको छाला बेर्ने, खरानी घस्ने, त्रिशूल लिने, जटा पाल्नु भएको, त्यतिमा सीमित रहन्छ। कसलाई? अशुद्ध चित्त भएकोलाई, अहङ्कारीकोलाई। अहङ्कारीले शिव स्वरूपले जान्न सक्दैन। त्यो हो अहङ्कार भनेको अशुद्ध चित्त, जसको चित्त शुद्ध भएको छैन, त्यसलाई अहङ्कार। अहङ्कारीले त संसारलाई लिन्छ, संसारमा रमाउँछ, संसारलाई सब कुछ देख्छ। संसार नै आफू हो, शरीर नै आफू हो, आफू नै शरीर हो, आफू नै संसार हो, संसारी हो। यस्तो यो अहङ्कारीको वर्णन, अहङ्कारीको स्वभाव। यो अहङ्कार रहित हुनु हो शुद्ध चित्त। सारा अहङ्कार, अभिमान, राग, द्वेष सारादेखि अतीत, भिन्न, अलग रहिरहनु शुद्ध चित्त। शुद्ध चित्त भएपछि शान्त स्थितिमा, एकान्त स्थितिमा, चित्त नचलेको स्थितिमा, हृदयमा सबैलाई, संसारका सबैलाई स्वतः अनुभव हुन्छ। त्यो अनुभवको अनुभव हो आत्माको अनुभव, तत्त्वको अनुभव। सत त्यो सधैँ रहिरहन्छ, जो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको छ। यो सधैँ आनन्दै आनन्द, सदाकालीन आनन्द, आनन्दै आनन्द, परमानन्द। यस्तो अनुभव स्वतः लगातार हुन्छ, लगातार हुन्छ, किनकि हृदयमा सधैँ परमात्मा रहनुहुन्छ। सबैको हृदयमा परमात्मा रहिरहनु भएको छ। शुद्ध चित्तको आधारले निरहङ्कार, अहङ्कार रहितको अवस्थामा, शान्त चित्तमा, स्थिर चित्तमा आफ्नै हृदयमा स्वतः अनुभव हुन्छ। यो अनुभव हो सच्चिदानन्दको अनुभव। सच्चिदानन्द हो शिव, सच्चिदानन्द हो परमात्मा। यस्तो परमात्माको अनुभव हुन्छ, स्वतः हुन्छ, परमानन्द रूपले हुन्छ, निरन्तर हुन्छ, लगातार हुन्छ। यस्तो अवस्थामा चित्त हुँदैन, चित्त रूप शरीर हुँदैन, चित्त विशिष्ट संसारी आफू हुँदैन, शरीर विशिष्ट आफू हुँदैन। शरीर रहित, चित्त रहित, शरीर विशिष्ट रहित, चित्त विशिष्ट रहित, यसलाई ब्रह्म भनिन्छ। यस्तो ब्रह्मको अनुभव निरन्तर हुन्छ, जो शिवको अनुभव हो।
जो परम कल्याणको अनुभव हो। शिवको मतलब परम कल्याण, सधैँ सधैँ परम कल्याण। यो जो अनुभव हो, यो जो ब्रह्मको अनुभव हो, यो अनुभव त जाग्रतदेखि अलग्गै हो। यो जाग्रत अवस्थादेखि अलग्गैको अनुभव हो यो। किनकि जाग्रत त आफ्नो ब्रह्मस्वरूपमा कल्पित हो, बुद्धिबाट कल्पित हो जाग्रत अवस्था। बुद्धिदेखि पर हो ब्रह्म, बुद्धिदेखि पर हो ब्रह्म, जो सबैको यथार्थ स्वरूप हो। इसी प्रकारले अर्थात् जागृत अवस्था जो बुद्धिको अवस्था हो, तर यो बुद्धिको अवस्था पनि आफ्नो ब्रह्मस्वरूपमै कल्पित हो। फेरि आफ्नो ब्रह्मस्वरूपमा कल्पित हो बुद्धि, त्यही बुद्धिबाट जागृत अवस्था हुन गएको। त्यसैले जागृत अवस्था बुद्धिको अवस्था हो, कृत्रिम अवस्था हो, बनावटी अवस्था हो, आउने जाने अवस्था हो, नाशवान अवस्था हो। त्यस्तै गरी जागृत अवस्था जस्तै स्वप्न अवस्था हो, स्वप्न अवस्था जस्तै सुषुप्ति अवस्था हो, गाढा निद्रा, भुसुक्क निदाएको अवस्था, केही थाहा हुँदैन। भुसुक्क निदाउँदा केही थाहा हुन्न, त्यति बेला जागेपछि भन्ने हुनाले जो केही थाहा हुँदैन, मस्त निद्रा, त्यो पनि एक अवस्था हो। जसरी बुद्धिको अवस्था हो, स्वप्न अवस्था हो, त्यस्तै सुषुप्ति अवस्था पनि हो। तीन अवस्था बुद्धि रूप हुन्। बुद्धि हो स्वरूपमा कल्पित, यसैले बुद्धिका अवस्थाहरू आफ्नो स्वरूपमा कल्पित हुन्छन्, रहिरहन्छन्, फेरि हराएर जान्छन्, नष्ट हुन्छन्। संसार त नष्ट हुन्छ, बुद्धिको अवस्था हुनाले बुद्धि जहाँ खडा हुन्छ, बुद्धिको प्रभु हो ब्रह्म। त्यसैले आफू हो ब्रह्म, शिव, सच्चिदानन्द, अखण्ड आनन्द। यही हो परमहंसको अनुभव भनेको, ज्ञानीजनको अनुभव, साक्षात् ब्रह्मको अनुभव, ब्रह्ममा स्थिति। प्रथम शङ्कराचार्यको स्थिति थियो ब्राह्मी स्थिति, ब्रह्मको स्थिति अर्थात् शिवको स्थिति। त्यही उहाँले वर्णन गर्नुभयो, त्यही मैले अहिले वर्णन गरिराखेको छु। जुन उहाँले वर्णन गर्नुभयो, त्यही मैले अहिले वर्णन गरिराखेको छु। अर्थात् आफू ब्रह्म हो, आफू चित्त विशिष्ट जीवभाव होइन, आफू देह विशिष्ट जीवभाव होइन, आफू जीवभाव रहित, चित्तभाव रहित, केवल चैतन्य, केवल ब्रह्म, केवल सच्चिदानन्द, केवल आनन्द, केवल परमानन्द, सधैँ सधैँको परमानन्द, परिपूर्ण परमानन्द। आज दोस्रो दिनको शिवयज्ञ समाप्त हुन्छ। हरि